हेलो साथीहरु, नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानलमा मैले तपाईलाई नेपाली शेयर बजारमा हुने गरेका विभिन्न नयाँ तथा पुराना जानकारीहरूलाई तपाईहरु समक्ष भिडियो मार्फत प्रस्तुत गर्ने गर्दछु। आजको यस भिडियोमा पनि मैले तपाईलाई नेपाली शेयर बजारमा अबको केही समय पश्चात आउँदै गरेको एक नयाँ कम्पनी र यसले ल्याउँदै गरेको करिब 25 करोड रुपैयाँ बराबरको आइपिओ बारेमा सम्पूर्ण जानकारी दिनेछु। CDEB हाइड्रोपावर जसले 25 करोडको आइपिओ अबको केही समय पश्चात नै नेपाली शेयर बजारमा निष्कासन गर्दैछ। उक्त कम्पनीको वित्तीय अवस्था कस्तो छ, यसले कहिले चाहिँ अबको यो आइपिओ चाहिँ 25 करोड बराबरको आइपिओ चाहिँ निष्कासन गर्ला र हामीले चाहिँ कति किता चाहिँ एप्लाई चाहिँ भर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, यस विषयमा म तपाईलाई जानकारी दिनेछु। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। र अब साथीहरु लागौं भिडियोको मेन विषयवस्तुतर्फ। हजुर, CDEB हाइड्रोपावर लिमिटेड नेपालमा जलविद्युत क्षमतालाई विस्तार गर्नको लागि र जलविद्युत उत्पादनको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ वर्ष 2066 मङ्सिर 15 गतेका दिन CDEB हाइड्रोपावर लिमिटेडको स्थापना भएको हो। यो इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसनबाट सर्टिफाइड भएको कम्पनी हो। यो चाहिँ हालको अवस्थामा भन्नु पर्दाखेरि 4 वटा प्रोजेक्ट चाहिँ यसले बनाइरहेको छ, कन्स्ट्रक्सन गरिरहेको छ विभिन्न जिल्लामा। जस्तो तल्लो खरे खोला हाइड्रोपावर प्रोजेक्ट 11 मेगावाटको रहेको छ। दोर्दी फर्स्ट हाइड्रो इलेक्ट्रोनिक प्रोजेक्ट 12 मेगावाटको रहेको छ। त्यस्तै रुकुमगाड हाइड्रोपावर प्रोजेक्ट रहेको छ 5 मेगावाटको। कसुवा हाइड्रोपावर प्रोजेक्ट रहेको छ 45 मेगावाटको। यो 4 वटा प्रोजेक्टहरू यस कम्पनीले निर्माण अहिले गरिरहेको पनि छ। र यस कम्पनीको वित्तीय अवस्था र यसको स्ट्रक्चर बारे केही कुरा गरौँ। यस कम्पनीको इस्युड क्यापिटल अर्थात् जारी पुँजी 83 करोड 94 लाख 10 हजार रुपैयाँ बराबरको रहेको छ, जसमध्ये पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 58 करोड 75 लाख 90 हजार मात्रै रहेको छ। यस कम्पनीको गत वर्षको रिपोर्ट अनुसार यस कम्पनीको रिजर्भ र सरप्लसमा 22 करोड 79 लाख 79 हजार 32.51 रुपैयाँ चाहिँ रहेको छ। यस कम्पनीले गत वर्ष यस कम्पनीको 2टा प्रोजेक्ट चाहिँ यसले अपरेसनमा राखिसकेको छ, निर्माण गरेर आम्दानी गरिरहेको छ उक्त प्रोजेक्टहरूबाट। र उक्त 2 प्रोजेक्टहरूबाट गएको आर्थिक वर्षमा अर्थात् 76-77 को आर्थिक वर्षमा यस कम्पनीले 7 करोड 65 लाख 33 हजार 932.32 रुपैयाँ यसले खुद नाफा आर्जन गरेको छ। र EPS चाहिँ यस कम्पनीको 13.02 रहेको छ। यो भनेको नेपालको हाइड्रोपावर सेक्टरमा हेर्नु पर्दाखेरि राम्रै लेभलको मानिन्छ। त्यस्तै अब यस कम्पनीले निष्कासन गर्ने आइपिओ शेयर र यस सम्बन्धी सम्पूर्ण जानकारीहरूतर्फ लागौँ। जम्मै 25 लाख 18 हजार 230 किता रहनेछन्, जुन चाहिँ कम्पनीले प्रति 100 का दरले निष्कासन गर्नेछ र जसबाट कम्पनीले 25 करोड 18 लाख 23 हजार रुपैयाँ को पुँजी गर्नेछ। यस आइपिओ पश्चात कम्पनीको शेयर क्यापिटल रेसियो चाहिँ 70:30 हुनेछ, अर्थात् 70% प्रमोटरहरूको शेयर रहनेछ भने 30% चाहिँ जनरल पब्लिकको अर्थात् सर्वसाधारणको शेयर रहनेछ। यस्तै कम्पनीले यस आइपिओ निष्कासन गर्नको लागि रेटिङ पनि गराइसकेको छ। यस कम्पनीले केयर नेपालबाट केयर NP ग्रेड 4 बराबरको रेटिङ प्राप्त गरेको छ, जसका अनुसार यस कम्पनीमा लगानी गर्नु चाहिँ एउटा जोखिमपूर्ण मानिन्छ, अर्थात् सामान्य भन्दा केही अलिकति वित्तीय अवस्था कमजोर रहेको मानिन्छ यस ग्रेड अनुसार चाहिँ। र कम्पनीले वार्षिक साधारण सभा गएको पौष 13 गते नै सम्पन्न गरिसकेको छ, जसमा चाहिँ यस कम्पनीको आगामी दिनमा आउने 25 करोड बराबरको आइपिओ निष्कासन र बिक्री गर्नको लागि पनि छलफल भएको बताइएको छ। यसले कम्पनीले यसअघि नै सेबोनमा आइपिओ निष्कासनको अनुमतिका लागि आवेदन दिइसकेको छ र केही समयको अगाडिको सूचना अनुसार सेबोनले पनि यस कम्पनीको आइपिओलाई प्राथमिकताका साथ अगाडि बढाएको जनाएको छ र पाइपलाइनमा समावेश गरेको पनि जनाएको छ। र अबको आशा गर्न सक्छौँ अबको केही समय पश्चात नै CDEB हाइड्रोपावर लिमिटेडले
आइपिओ निष्कासनको लागि अनुमति प्राप्त गर्नेछ। र अब कति किता भर्ने यस कम्पनीको आइपिओ भन्ने तपाईलाई लाग्न सक्यो र म त्यसबारेमा म तपाईलाई केही जानकारी सुझाव दिन जाँदैछु। केही समय अगाडि नेपाली शेयर बजारमा एउटा ठुलो 8 अर्ब बराबरको आइपिओ निष्कासन गरेको थियो निफ्राले, र जसको आइपिओ शेयर संख्या बजारको इतिहासमै सबभन्दा धेरै ठुलो आइपिओ थियो। 8 करोड किता शेयर बराबरको, र उक्त आइपिओमा पनि ओभर सब्सक्राइब भएको थियो। भनेपछि यस कम्पनीले त मात्रै 25 लाख किता शेयर निष्कासन गर्दैछ, जो सामान्य रूपले हेर्दाखेरि न्यूनतम 10 किता एप्लाई गर्नेछन्। त्यसरी हेर्दा करिब 2,50,000 जनाले मात्रै 10 किताका दरले यसको शेयर प्राप्त गर्नेछन्। नेपाली शेयर बजारमा हेर्नु पर्दाखेरि करिब 16 लाख डिम्याटहरू बनिसकेका छन्, र त्यसबाट अवश्य पनि यस कम्पनीको आइपिओ आवेदन त दिने नै छ। त्यसैले तपाईलाई यस कम्पनीको आइपिओमा पनि 10 किता एउटा डिम्याटबाट एप्लाई गर्नुहोला। र यदि तपाईँ आगामी दिनमा पनि यस्तै शेयर बजार सम्बन्धी नयाँ तथा पुराना जानकारीहरूलाई भिडियो मार्फत निहाल्न चाहनुहुन्छ भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हवस् त, नमस्ते।